अन्तर्वार्ता विवादित बनेपछि पलसाहको आक्रोश देश छाडौँ कि रत्न पार्कमा आत्मदाह गरौँ। कान्तिपुर टेलिभिजनले युट्युबबाट हटायो सन्दीप छेत्रीले लिएको पलसाहको अन्तर्वार्ता। प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति भावनामा आएर दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। स्पष्टीकरणको मौका समेत नदिई राजीनामा मागिनु सांसदीय मर्यादा विपरीत भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। सांसदमा प्रचण्ड, रवि लामिछानेलाई धन्यवाद। केपी शर्मा ओली र राजेन्द्र लिङदेललाई प्रश्न। प्रधानमन्त्री प्रचण्डको सम्बोधनलाई सकारात्मक रूपमा लिएको नेकपा एमालेको भनाई। बालिनपछि हर्क साम्पाङले पनि नेताहरू विरुद्ध आक्रामक। सांसदलाई भने चोर र फटाहा। मेरो अडियो अहिले फेरि प्रहरीले किन सार्वजनिक गर्यो भन्दै आर्जु देउबा राणाको आक्रोश। ललिता निवास जग्गा प्रकरणमा सचिव राउत सहित 3 जनालाई 2 दिन हिरासतमा राख्न सर्वोच्च अदालतको आदेश। 3 ठूला दलले देशलाई बन्धक बनाउन मिल्दैन भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेको भनाई। रवि लामिछाने र राजेन्द्र लिङदेलले सांसद बैठकमा पोखे सभामुखको असन्तुष्टि। प्रधानमन्त्रीमा नैतिकता भई राजीनामा दिनुपर्ने राजेन्द्र लिङदेनको माग। हर्क साम्पाङद्वारा खानेपानी अभियानको हिसाब सार्वजनिक। अर्को महाधिवेशन नआएसम्म देउबालाई अपदस्थ गर्न नसकिने डाक्टर शशाङ्क कोइरालाको भनाई। मिटर ब्याज सम्बन्धी विधेयक अर्को बैठकबाट पास हुने सञ्चार मन्त्री रेखा शर्माको टिप्पणी। सामान्य मतभेद हुने बित्तिकै संसद अवरोध गर्ने संस्कारमा परिवर्तन ल्याउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। भारतमा पहिरोमा परि नेपालका एकै परिवारका 3 जनाको मृत्यु। भीम रावलको प्रश्न। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिन्न भन्दै दुःख प्रकट गर्दा के सांसद चलाउन दिने त? भारतलाई नेपाली नागरिकता बनाइदिन्छु भन्दै रकम उठाउने भारतीय नागरिक परे पक्राउ। वैदेशिक रोजगारीबाट फर्केका श्रमिक मार्फत 2.5 अर्बको सुन तस्करी 12 जना परे पक्राउ। सट्टेबाजीमा संलग्न रहेको आरोपमा बल्छी ध्रुवे सहितका कलाकार विरुद्ध करोडौंको मुद्दा दर्ता। राजु मास्टरको बयान। राम्रो पैसा आउँछ भनेपछि विज्ञापन गरेको थिए। उठ्न थाल्यो आर्जु देउबा र मन्जु खाँडलाई पनि पक्राउ गरिनुपर्ने आवाज। के पक्राउ होला नि त? यसबारे सम्पूर्ण जानकारी। धौलीगङ्गा बाँधबारे भारतले भन्यो जुनसुकै बेला पनि खुल्न सक्छ। जोगिएर बस्न नेपालीहरूलाई आग्रह। रुसी सेनामा नेपालीहरू भर्ती भई नभएको जानकारी नभएको परराष्ट्र मन्त्री एनपी साउदको टिप्पणी। मन्त्री बस्नेतको दाबी अस्वस्थ मन्त्रालयलाई स्वास्थ्य बनाएरै छाडे। वाइडेनको प्रतिक्रिया। युक्रेनलाई नेटोमा सामेल गराउने बेला भएको छैन। र प्रचण्डलाई योगेश कुमार भट्टराईको जवाब। पारिवारिक पीडामा साथ छ तर केही कठोर प्रश्न बाँकी छन्। पशुपतिनाथमा भेटिएको 632 ग्राम सुन अख्तियारलाई बुझाइयो। बीआरआई परियोजना अन्तर्गतका कुनै पनि कार्यक्रम नेपालमा सञ्चालन भएका छैनन् भन्दै परराष्ट्र मन्त्रीको स्पष्टोक्ति। बाढी पहिरोले क्षतिग्रस्त भएका सडक र पुल चाँडो निर्माण गर्ने कोशी सरकारको घोषणा। सोमबार पनि झिनो अङ्कले घट्यो। नेप्से 3 अर्ब 79 करोडको सेयरको किनबेच। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नायक पलसाह फेरि एकपटक विवादमा तानिएका छन्। नायक पलसाहले अदालतबाट सफाई पाएपछि पनि आफूमाथि लागेको बलात्कारको ट्याग नहटाइएको भन्दै दुःख मिश्रित आक्रोश व्यक्त गरेका छन्। कान्तिपुर टेलिभिजनबाट प्रसारित वाट द फ्लपमा आफूसँग गरिएको अन्तर्वार्ताको विवाद बनेर हटाइएपछि शाहले सोमबार साँझ सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै अदालतबाट सफाई पाइएपछि पनि आफूले निधारमा म बलात्कारी हुँ भनेर लेखेर हिँड्नु पर्ने हो भन्दै प्रश्न गरेका छन्। म के गरौँ? उनले भने कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ कि मैले निधारमा म बलात्कारी हुँ भनेर लेखेर देश छोडौँ कि मैले खुल्लम खुल्ला रत्न पार्कमा गएर आत्मदाह गरौँ। दर्शक महानुभावहरू उनले पछिल्लो समय निकै आक्रोश हुँदै यस्तो लेखेका हुन्। आफूले विगतमा कानुनहरूलाई सम्मान गरेर 1 वर्षसम्म जेल बसेको र अदालतबाट सफाई पाएकै कारण निस्किएको भन्दै उनले अगाडि लेखेका छन्। कानुनले त सही छ भनेर सफाई दिएको विषयलाई जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ।
पल शाहले लेखेका। कमेडियन सन्दीप छेत्रीले वाट द फ्लप कार्यक्रमका लागि पल शाहको अन्तर्वार्ता विवादित भनेपछि कान्तिपुर टेलिभिजनले युट्युबबाट हटाएको हो। उक्त अन्तर्वार्तामा पल शाहले आफ्नो जेल अनुभव सुनाएका थिए। वाट द फ्लपमा छानिएका पात्र र गरिएको संवादबारे जनस्तरबाट प्राप्त प्रतिक्रियालाई सम्मान गर्दै उक्त एपिसोड युट्युबबाट फिर्ता गरिएको कान्तिपुरले जानकारी दिएको छ। महिलाको प्रतिष्ठा र सम्मान कान्तिपुरको आधारभूत प्रतिबद्धताका साथै एजेन्डा पनि हो, त्यसैले सो कार्यक्रमको कन्टेन्ट युट्युबबाट फिर्ता गरिएको छ। सामाजिक सञ्जालमा कान्तिपुरले लेखेको छ, सो अन्तर्वार्तामा पलको जेल जीवन यात्रालाई बहादुरीपूर्ण कार्य जसरी चित्रित गरिएको थियो। पलले रोमाञ्चित हुँदै जेल बसाइको विवरण सुनाउँदा सन्दीप छेत्रीले लगातार अट्टहास गरेका थिए। दर्शकले उनको यस्तो प्रस्तुतिलाई पचाउन नसकेपछि चर्को विवादमा परेको थियो। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति भावनामा आएर दिएको ताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीमा कुरा गरेको भन्ने अभिव्यक्ति भावनामा आएर दिएको ताएका हुन्। उनले आफ्नो छोरी ज्ञानु दाहाल बिरामी हुँदा दिल्लीमा प्रीतम सिंहको घरमा बसेर उपचार गराइएको र छोरी भेट्न आफू जाँदा सिंहले आफूलाई प्रधानमन्त्री बन्नेको देख्न चाहेको शुभेच्छा राखेको कुरा मात्र आफूले केही दिन अगाडि सार्वजनिक कार्यक्रममा राखेको उनले स्पष्ट पारेका छन्। भावनात्मक र पारिवारिक वातावरणमा भएको सो कुरालाई मात्र आफूले पुस्तक विमोचन कार्यक्रममा राखेको उनको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले आफूले सो कुरा नभएको भए पनि हुने भन्दै आत्मालोचना समेत गरेका छन्। उनले आफ्नो भावनात्मक अभिव्यक्ति राष्ट्रप्रति नै घात हुने खालको नभएको बताएका छन्। उनले सो कुरा प्रधानमन्त्रीको हैसियतमा नबोलेको भए तापनि हुने कुरा आफूले स्वीकार गरेको बताएका हुन्। उनले भने त्यही क्रममा सरदार प्रीतम सिंहले नेपालमा प्रधानमन्त्री त तपाईँ नै हुनुपर्छ भन्ने प्रसङ्ग उठाउनु भएको थियो। त्यति बेला उनले भनेर म प्रधानमन्त्री हुनेवाला पनि थिएन, मैले उहाँलाई फेरि प्रधानमन्त्री बनाइयोस् भनेको कुरा पनि थिएन, तर उहाँले भावनाकामा आएर तपाईँ प्रधानमन्त्री हुनुपर्छ, यो परिवर्तन ल्याउने मुख्य तपाईँ हो, त्यसकारण प्रधानमन्त्री तपाईँ हुँदाखेरि हुन्छ भनेर उनले बताएका छन्। मैले त यहाँ दिल्लीमा पनि कुरा गर्ने गरेको छु, नेपालमा पनि भनिएको छु, उनले त्यति बेला भनेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्, नेपालमा पनि पार्टीहरूसँग कुरा गरिरहेको छु, तपाईँलाई प्रधानमन्त्री बनाउन भनेर उहाँले भन्नुभयो, मैले धन्यवाद भने, त्यति हो भएको कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरणको मौका समेत नदिई राजीनामा मागिनु संसदीय मर्यादा विपरीत होइन र भन्दै नेकपा एमालेलाई प्रश्न समेत गरेका छन्। सांसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई धन्यवाद दिँदै केपी शर्मा ओली र राजेन्द्र लिङदेललाई प्रश्न समेत गरेका छन्। दर्शकबिन यता नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो सोमबार संसदमा दिएको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिएको बताएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सचेतक पदम गिरीले प्रचण्डले आज संसदमा दिएको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिएको बताएका थिए। उनले भने, सारमा उहाँले मैले बोल्ने कुरामा त्रुटि गरेँ, मेरो भावना मात्रै त्यस्तो थिएन भन्नुभयो। भविष्यमा यस्ता कमजोरी नदोहोर्याउने भन्नुभएको छ, यसलाई हामी स्वीकार गर्दछौँ। उहाँले गहिराईबाट जवाब दिन सक्नु भएको छैन, गहिराईबाट जवाब आएको छैन, उहाँको अभिव्यक्तिलाई सकारात्मक रूपमै लिएको भन्दै नेकपा एमाले सदन चल्न दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि नेताहरू लक्षित तीखा टिप्पणी गर्न थालेका छन्। हर्क साम्पाङले विगतदेखि नै दल र नेताहरू विरुद्ध टीका टिप्पणी गर्ने गरेको भए तापनि भारतसँग जोडेर नेताहरू लक्षित प्रतिक्रिया जनाएका थिएनन्। अर्कोतिर बालेन्द्र शाहले भने निरन्तर नेताहरूमाथि टीका टिप्पणी गरिरहेका छन्। सोमबार भने हर्क साम्पाङले पनि सांसदहरूलाई चोर फटाको संज्ञा दिएका छन्। बरु जङ्गलमै कन्दमूल खोजेर खाइन्छ तर भारतीय दलाली गरेर खाइन्न। हर्क साम्पाङले भने चोर फटाहरूलाई माननीय भन्नु परेको छ, हर्कले लेखेका छन्। उसो त बालेन र हर्कले एक अर्काका अभिव्यक्तिहरूको समर्थन गर्दै आएका छन्। बालेनले सामाजिक सञ्जाल मार्फत व्यक्त गर्ने नेता लक्षित अभिव्यक्तिलाई हर्कले समर्थन गर्दै आएका छन्। बालेनपछि हर्क साम्पाङले पनि नेताहरू विरुद्ध आक्रामक रूपमा आएका छन् भने सांसदहरूलाई दलाल र चोर फटाहा भनेका छन्। दर्शक महानुभावहरू, बालेन र हर्क साम्पाङ बारे तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।
यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो आवाज सहितको अडियोको प्रसङ्ग प्रहरीले अहिले फेरि निकाल्नु आफू विरुद्धको षड्यन्त्र भएको काङ्ग्रेस नेतृ आर्जु देउवा राणाले बताएकी छिन्। प्रहरीले आर्जुको स्वर भएको अडियोमा उल्लेखित सन्देश शर्माको भनेको स्वर सन्देश शर्मासँगै मिलेको भन्दै सार्वजनिक गरेको छ। सोमबार सांसद बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै डाक्टर आर्जु राणा देउवाले अभियुक्तले नै गलत रहेको भनी बताइसकेको अडियो अहिले सार्वजनिक गर्नुको पछाडि कुनै षड्यन्त्र रहेको बताएकी हुन्। प्रहरी कहाँ भएको टेप कसरी बाहिरियो उनले भनिन् अभियुक्तको बयानमै यो अडियो गलत भन्ने साबित भइसकेको छ। गलत भन्ने थाहा पाउँदा पाउँदै प्रहरीबाट कसरी बाहिरिएको छ प्रश्न गर्दै यसमा तथ्य नै छैन भन्ने थाहा हुँदाहुँदै बाहिर कसरी ल्याइयो, यो मेरो विरुद्ध षड्यन्त्र हो उनले पत्रकारहरूसँग गुनासो गरेकी छिन्। दर्शकबिन यता ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत लगायत 2 जनालाई थप 2 दिन हिरासतमा राख्न अदालतले आदेश दिएको छ। सचिव राउत सहित समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी अधिकृत ध्रुव अर्याललाई हिरासतमा राखेर अनुसन्धान गर्न हिजो अदालतबाट म्याद थप भएको हो। म्याद थप भएपछि थप अनुसन्धान अगाडि बढ्ने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक दिनेश कोइरालाले जानकारी दिएका छन्। ललिता निवास जग्गा प्रकरणमा जग्गा कृत्य कागज बनाई किनबेच गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बहालवाला सचिव राउतलाई हिजो पक्राउ गरेको थियो। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सांसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको भन्दै आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जे बोल्यो त्यति आफ्नो पार्टीको भाष्य हो भन्ने ढङ्गले आफ्नो पार्टीले सांसदमा बोल्न नदिएको दावी गर्दै उनले त्यसप्रति आफ्नो घोर आपत्ति रहेको समेत बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति रवि लामिछानेले सांसदमा आफ्नो पार्टी स्वतन्त्र अस्तित्वमा रहेकाले सोही अनुसारको व्यवहारको अपेक्षा गरिएको पनि बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देशको राष्ट्रियताको सवालमा बोल्दा ख्याल राख्न पनि सचेत गराएका छन्। सभापति लामिछानेले सांसदलाई देशलाई काङ्ग्रेस एमाले र माओवादी केन्द्र 3 ठूला दलले बन्धक बनाउन नमिल्ने समेत बताएका हुन्। सभापति लामिछानेले मिटर ब्याज पीडितहरूलाई थप पीडा दिने काम नगर्न पनि सरकारलाई सचेत गराएका छन्। रवि लामिछाने र राजेन्द्र लिङदेले सांसद बैठकमा सभामुखसँग आक्रोश पोखेका हुन्। दर्शकबिन यता प्रधानमन्त्रीमा नैतिकता भई राजीनामा दिनुपर्दछ भन्दै राजेन्द्र लिङदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले प्रधानमन्त्रीमा नैतिकता भई राजीनामा दिनुपर्ने सांसदको बैठकबाट माग गरेका हुन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले आफूहरूले गलत कदमको विरोध गर्दा प्रधानमन्त्रीको प्रेस संयोजकबाट गलत अभियोग लगाउन खोजिएको बताएका छन्। डाक्टर बाबुराम भट्टराईले सरकारबाट निस्केर चाबी बाहिर रहेछ भन्नुभयो। अहिले बहालवाला प्रधानमन्त्रीले पटक पटक दिल्ली गएर मलाई प्रधानमन्त्री बनाउन प्रयास भन्नुभयो। सानो कुरा होइन उनले भने प्रधानमन्त्रीसँग अलिकति पनि नैतिकता छ भने राजीनामा दिनुपर्दछ। उनले अघिल्लो सदनमा बहालवाला प्रधानमन्त्री शेरबहादुर तामाङले बोल्ने क्रममा सानो गल्ती हुँदा राजीनामा दिएको स्मरण गराएर राजेन्द्र लिङदेलले सदनमा 3 दल मात्र नभएको भन्दै 3 दलले गरेको सबै निर्णय भारी सबै दलले लिनुपर्छ भन्ने नरहेको उनले बताएका छन्। दर्शकबिन यता हर्क साम्पाङले खानेपानी अभियानको हिसाब सार्वजनिक गरेका छन्। पछिल्लो समय वृक्षारोपणमा व्यस्त रहेका धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज साम्पाङ राईले कोकाहा पानी खानेपानी श्रमदान अभियान अन्तर्गत जुटेको रकम र खर्चको हिसाब सार्वजनिक गरेका छन्। उनले असार 21 गतेसम्म जुटेको रकम र खर्च भएको हिसाब सार्वजनिक गरेका छन्। अभियान सञ्चालन हुँदा धरान खानेपानी व्यवस्थापन बोर्ड र विभिन्न दाताहरूबाट नगदै र जिन्सी गरेर 7,04,18,632 रुपियाँ सङ्कलन भएको हिसाब हर्क साम्पाङ राईले सार्वजनिक गरेका हुन्। गत फागुन 23 गतेदेखि सुरु भएको कोकाहा पानी खानेपानी अभियानको 98औं दिनमा धरान 20 मा पकुवामा पानी खसाइएको थियो। 42 किलोमिटर लामो पाइपलाइन समेत मार्फत कोकाहा खोलाबाट ल्याइएको पानी हाल विष्णु चोकको ट्याङ्कीमा झारेर वडा नम्बर 17 र 11 को केही भागमा वितरण भइरहेको छ। उक्त पानी सुम्रिनमा ट्याङ्की र
स्वास्तिका चोकको टङ्कीसम्म पुर्याउन अब 4-5 किलोमिटर मात्र पाइप खरिद गरेर बिछ्याउने योजना रहेको बताइएको छ। दर्शक महानुभावहरू, प्रमुख राईले भने धरान खानेपानीहरूको हाहाकार भएकाले कोकाहा खानेपानी अभियानहरू सुरु गरिएका हुन्। कोकाहाको पानीले कम्तीमा 25 देखि 30 हजार उपभोक्ताको तिर्खा मेट्न सकिन्छ। उनले आफ्नो मुख्य उद्देश्य नै खानेपानी रहेको बताएका छन्। सार्वजनिक गरेको हिसाब अनुसार 7,04,18,632 रुपियाँ मध्ये विभिन्न दाताहरूबाट 4,82,52,035 रुपियाँ नगद र 1,20,38,704 रुपियाँ बराबरको जिन्सी पाइप प्राप्त भएको उनले जानकारी दिएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले प्रतिनिधि सभाको अर्को बैठकबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित हुने बताएकी छिन्। उनले सोमबारको सो बैठकमा विधेयक पास गर्ने कार्यसूची भए पनि प्रधानमन्त्रीको सम्बोधनका कारण ढिला भएका कारण अर्को बैठकका लागि सारिएको जानकारी दिएकी छिन्। बैठकमा प्रधानमन्त्रीले सम्बोधन गरेसँगै प्रतिनिधि सभामा रहेको अवरोध खुलेको र यो राम्रो कुरा भएको उनले स्पष्ट पारेकी छिन्। उनले भनिन्, आजको कार्यसूचीमा रहेको मिटर ब्याज सम्बन्धी कानुन मात्रै होइन, अरू पनि कार्यसूचीहरू स्थगित भएको छ। मिटर ब्याज सम्बन्धी विधेयकको हकमा अर्को बैठकमा पेश हुन्छ र पास हुन्छ। उनले भनिन्, मिटर ब्याज पीडितहरूले महिनौसम्म काठमाडौँका सडकहरूमा धरना र सङ्घर्ष गरेपछि सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरी मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा दण्डनीय हुने प्रावधान गरी जाँचबुझ आयोग मार्फत रकम अगाडि बढाएको थियो। तर सरकारले जारी गरेको अध्यादेशलाई प्रतिनिधि सभाबाट प्रतिस्थापन गर्ने विधेयक पेश गर्ने कार्यसूची रहेकै दिन प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध भएपछि अध्यादेश निष्क्रिय भएको हो। दर्शकबिन, यता भने भारतमा पहिरोका कारण एकै घरका 3 जना नेपालीहरूको मृत्यु भएको छ। भारतको हिमाचल प्रदेश सिमला जिल्लाको क्यामरामा गएको पहिरोमा पुरिएर 3 जना नेपालीहरूको मृत्यु भएको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 9 खहरेका 50 वर्षीय देवबहादुर ओली, उनकी 48 वर्षीय श्रीमती भीमा ओली र 16 वर्षीय कान्छो छोरा मोहन ओलीको सोमबार बिहान मृत्यु भएको आफन्त मुकुन्द खड्काले जानकारी दिएका छन्। देवबहादुर मेरी ठुली आमाको छोरा दाजु पर्नुहुन्छ। खड्काले भने, दाजु भाउजू र उहाँको छोराको पहिरोमा परेको खबर मलाई आएसँगै रहेका अन्य नेपालीहरूले दिनुभएको हो। त्रिवेणी गाउँपालिका 9 का वडा अध्यक्ष हरिबहादुर खड्काले पनि बिहान 10:30 बजेदेखि 11 बजेको बीचमा अविरल वर्षापछि झरेको पहिरोका कारण उनीहरूको मृत्यु भएको खबर पाएको बताइएको छ। दर्शकबिन, क्यारम विगत 3-4 दिनदेखि अविरल वर्षा भइरहेको र उनीहरूको कोठाभित्रै रहेको बेलामा पहिरो खसेर मृत्यु भएको वडा अध्यक्षले बताएका छन्। वडा अध्यक्ष खड्काका अनुसार आमा भीमा र छोरा मोहन 22 दिन अघि मात्रै त्यहाँ पुगेका थिए। देवबहादुर भने गत मङ्सिरतिर सुरुमा उत्तर प्रदेशको पौरी गएका थिए, त्यहाँबाट उनी पछिल्लो समय सिमला पुगेका हुन्। भीमाका जेठा छोरा पनि उनीहरूसँगै बस्ने गरेका थिए, तर पहिरो आएको बेला बाहिर भएकाले उनी जोगिएको समेत जानकारी प्राप्त भएको छ। यता झापामा भारतीयलाई नेपाली नागरिकता बनाइदिन्छु भन्दै रकम उठाउने 1 जना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य दरभङ्गा जिल्ला अलीनगर ग्राम पञ्चायतका 27 वर्षीय मुकेश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय झापाका एसपी दुर्गाराज रेग्मीले जानकारी दिएका छन्। ठाकुरले दमक नगरपालिका 9 स्थित लक्ष्मी टोलमा डेढा गरी बस्ने 3 जना भारतीयहरूलाई नेपाली नागरिकता बनाइदिने आश्वासन दिएका थिए। ठाकुर पनि त्यही ओडामा डेढा गरी बस्दै आएका थिए। त्यसबापत ठाकुरले भारतीय नागरिकहरू खागमाया बास्कोटा, सुमन मुखिया र युवराज मण्डलसँग जनै 1 लाख रुपियाँ लिएको प्रहरी अनुसन्धानबाट खुलेको एसपी रेग्मीले जानकारी दिएका छन्। ठाकुरलाई नगद रकम बुझाए पनि नागरिकता पाउने अवस्था नदेखिएपछि ठगिएकाहरूले नै प्रहरीमा उजुरी दिएपछि सो घटना बाहिरिएको हो। पक्राउ परेका ठाकुरले उनीहरूबाट उठाएको रकम शैलेन्द्र भुजेललाई बुझाएको प्रहरीले बताएको छ। भुजेलले 2 महिनाभित्र नागरिकता नबनाइदिए चेकबाट भुक्तानी फिर्ता लिनु भनी आफ्नो खाता भएको बैंकको चेकहरू काटिदिएको समेत जानकारी प्राप्त भएको छ। तर उनीहरूले पनि नागरिकता नबनाइदिएको र रकम पनि फिर्ता नगरेको प्रहरी अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यता सट्टेबाजीमा संलग्न रहेको आरोपमा प्रहरीले केही हास्य कलाकारहरू विरुद्ध करोडौं रुपियाँको मुद्दा दर्ता गराएको छ। अनलाइन जुवा खेलाउने 1xBet को प्रचार गरेको अभियोगमा प्रहरीले मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, राजु पौडेल सहितका
चर्चित तथा हास्य कलाकारहरू विरुद्ध सोमबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको छ। यस्तै अनलाइन जुवा खेलाउने कार्यमा ई सेवा खल्ती जस्ता भुक्तानी सेवा प्रदान गर्ने वालेट कम्पनीहरू पनि संलग्न रहेको देखिएको छ। यसअघि अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रमुख मनोज केसीलाई ई सेवा लगायत वालेट कम्पनीहरू 1xbet को गेटवे रहेको बताएका थिए। यस्तो कारोबारमा कुनै व्यक्तिको खाताबाट करोडौं रुपियाँको हेरफेरी भएको कुरा वालेट कम्पनीको सिस्टममा सहजै देख्न सकिने हुँदाहुँदै पनि त्यस्ता कम्पनीहरूले आफ्नो फाइदाको लागि उनीहरूलाई सहजै कारोबार गर्न दिँदै आएको भन्दै यस्तो बताइएको छ। दर्शकबिन राजु मास्टरले बयान दिँदै राम्रो पैसा आउँछ भनेको सुनेको थिए र त्यसपछि विज्ञापन गरेको उनले बताएका छन्। युट्युब च्यानल मार्फत सट्टेबाजी गराउने वेबसाइट 1xbet को प्रचार गरेको अभियोगमा पक्राउ परेका कलाकार राजु मास्टर भनेर चिनिने राजु पौडेलले आफूलाई मासिक रूपमा राम्रो शुल्क आउँछ भनेपछि विज्ञापन गरेको बताएका हुन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका अधिकारीहरूको रोहबरमा प्रहरीले लिएको बयानमा राजु मास्टरले ढेँडु बुढा भनेर चिनेका सरोज घिमिरेले आफूलाई विज्ञापन राख्ने प्रस्ताव गरेको समेत बताएका छन्। घिमिरेले मलाई तपाईको युट्युब च्यानलमा एउटा विज्ञापन बजाउनु पर्यो, त्यसबापत महिनाको 15 देखि 40 हजार रुपियाँसम्म कमाइ हुन्छ भनेकाले मैले हुन्छ भनेको थिएँ उनले भने पौडेलले भनेका छन्। त्यसपछि उनले मलाई 20 सेकेन्डको भिडियो पठाइदिएकाले मैले उक्त भिडियोलाई युट्युब च्यानलमा राखेको थिएँ। भिडियो कसले हेरेर आफूलाई थाहा नभएको भन्दै उनले भने हालसम्म कसैलाई अवैध सट्टेबाजी नखेलाएको र आफूले पनि नखेलेको बताएका छन्। पछि घिमिरेले पठाएको भिडियोलाई आफूले समेत तयार गरेर हल्का रमाइलो र जुठे नामक टेलिसिरियलको भिडियोको बीचमा बज्ने गरी विज्ञापनको भिडियो अपलोड गरेको उनले बताएका छन्। अवैध सट्टेबाजी वेबसाइटको प्रचार गरेको अभियोगमा पक्राउ परेका राजु मास्टर सहित 11 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउदले रुसी सेनामा नेपालीहरू भर्ती भएको वा नभएको भन्ने कुरा सरकारलाई जानकारी नरहेको बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री साउदले सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चार माध्यममा आए पनि सरकारलाई अहिलेसम्म यसबारे कुनै जानकारी नरहेको बताएका छन्। उनले यसबारेमा जानकारी लिनका लागि सरकारले मस्कोमा रहेको दूतावासमा आवश्यक रिपोर्ट गर्न निर्देशन दिएको बताएका छन्। उनले भने रुसी सेनामा नेपाली भर्ना सम्बन्धमा अहिले बाहिर मिडियामा आएको कुरालाई लिएर मस्कोमा रहेको दूतावासमा आवश्यक रिपोर्ट गर्न निर्देशन दिएका छौँ। केही अन्तर्राष्ट्रिय मिडिया र केही सामाजिक सञ्जालमा यी कुरा आए पनि वास्तविक तथ्य यो मान्छे यो ठेगानाको यसरी यो सेनामा भर्ना भएको छ भन्ने किसिमको आइसकेको छैन, यसमा अध्ययनको चरणमा छौँ, एनपी साउदले बताएका छन्। यस्तै मन्त्री साउदले अहिलेसम्म बीआरआई परियोजना अन्तर्गतको कुनै पनि कार्यक्रम नेपालमा सञ्चालन नभएको बताएका छन्। उनले चीन सरकारसँग बीआरआईका लागि नेपालले 2017मा सम्झौता गरेको तर त्यसपछि बीआरआई अन्तर्गत कुनै पनि योजना नेपालमा अगाडि नबढाइएको बताएका हुन्। पछिल्लो समय चिनिया दूतावास छनसोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गतको दावी गरेपछि चर्को विवाद भएको। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सोमबार झिनो अङ्कले नेप्से घटेको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 0.80 अङ्कले ओह्रालो लागेर 2076.96 मा सीमित भएको छ। ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.11 अङ्कले बढेर 388.62 मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये 6 उपसमूहको सेयर बजारमा गिरावट आउँदा 7 उपसमूहको सेयर बजार मूल्यमा भने वृद्धि भएको जानकारी प्राप्त भएको छ। विभिन्न कम्पनीका 1,11,82,335 किता सेयर 3,79,79,86,86,583 मूल्यमा खरिद बिक्री भएको जानकारी प्राप्त भएको छ। नेप्सेका अनुसार कारोबारका आधारमा सोल्टी होटेल शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 33,12,90,912 मूल्यमा कारोबार भएको छ। सोमबारको कारोबारमा हिमालयन लाइफ इन्सुरेन्स 24,91,00,000 भएको हो। नेप्सेका अनुसार राभा इनर्जी कम्पनीको सेयर मूल्य 9.98% बढेको छ। साथै गिरेश्वरी मन्चेस्टरीको सेयर मूल्य 7.23 अङ्क, श्वेत गङ्गा हाइड्रो पावरको सेयर मूल्य 6.79% र अरुण कावेली पावरको सेयर मूल्य 6.54% बढेको छ। नेप्सेका अनुसार नेपाल फाइनेन्सको सेयर मूल्य 6.36% बढेको जानकारी प्राप्त भएको छ।
यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आफूले अस्वस्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रालय बनाएको दावी गरेका छन्। सोमबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री मोहन बस्नेतले यस्तो बताएका हुन्। आफूले आफू मन्त्री भएर आए पश्चात मन्त्रालयको स्वरूप नै परिवर्तन भएको बताएका छन्। उनले स्वास्थ्य मन्त्रालय अस्वास्थ्य मन्त्रालय जस्तै रहेकोमा बजेटको व्यवस्थापन गरी रङ रोगन गरी सरसफाई गरेको समेत बताएका छन्। यसैबीच उनले स्वास्थ्य सेवा प्रवाहलाई थप व्यवस्थित र प्रभावकारी बनाउन स्वीकृत दरबन्दी अनुसार स्वास्थ्य सेवाका कर्मचारीहरूको व्यवस्थापन गरिने निर्णय पनि गरेका छन्। उनले चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको कामकाज व्यवस्थापन सम्बन्धमा 7 बुँदे निर्णय गरेको बताएका हुन्। उनले मन्त्रालयले कर्मचारी संयोजन पश्चात स्थानीय तहको दोहोरो सहमतिका आधारमा कामकाजमा खटाइएका कर्मचारीमध्ये स्वीकृत दरबन्दी भन्दा बढी स्वास्थ्य कर्मचारीहरूलाई तात स्थानीय तहलाई साउन 1 गतेदेखि लागू हुने गरी अनिवार्य काज फिर्ता गरी मन्त्रालयलाई जानकारी दिनुपर्ने व्यवस्था गरेको समेत बताएका छन्। उनले प्रदेश तथा स्थानीय तहहरूमा समायोजन भएको तहमा रमाना लिई नआएका चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूलाई समायोजन भएको निकायमा 7 दिनभित्र रमाना दिई जानकारी दिन समेत निर्देशन दिएको जानकारी दिएका छन्। उनले मन्त्रालयको नेतृत्व सम्हालेपछि गरिब तथा विपन्न नागरिकहरूको उपचारका लागि 10% सोया सरकारी सामुदायिक तथा निजी अस्पतालहरूबाट 3523 बेड निःशुल्क उपलब्ध गराएको समेत बताएका छन्। यसैबीच नेताहरूलाई विदेश उपचार गराउनको लागि अनुमति बन्द गराउने समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच बाढी पहिरोले क्षतिग्रस्त भएका सडक र पुल चाँडो निर्माण गर्ने कोशी सरकारले निर्णय गरेको छ भने पशुपतिमा भेटिएको 623 ग्राम सुन अख्तियारलाई बुझ्यो। दर्शकबिन, यसैबीच यता हिन्दी फिल्ममा देखाइने दृश्यका कारण नेपालीहरू पाकिस्तान जान डराउँछन् भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले अभिव्यक्ति दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दक्षिणी भारतीय चलचित्र आदि पुरुषलाई संसारभर प्रतिबन्ध लगाउनु पर्ने बताएका हुन्। भारतीय मिडिया दैनिक भास्करमा अन्तर्वार्ता दिँदै उनले यस्तो भनेका छन्। देशैभरि आफूले फिल्म रोक्न नसकेको तर आफ्नो माताहातमा आउने हलमा देखाउने भन्ने निर्णय आफूले गर्न सक्ने उनले बताएका छन्। उनले भनेका छन्, यो फिल्म आदि पुरुष संसारमा जहाँ चलिरहेको छ प्रतिबन्ध लगाइनु पर्दछ। नेपालमा मेयरका अनुसार म बोल्दैछु। उनले भने, यसतर्फ हाम्रो सरकार, सांस्कृतिक मन्त्रालय र सञ्चार माध्यम मन्त्रालयहरूले ध्यान दिनुपर्दछ। नेपालमा मात्रै सेन्सर चलाउनुको कुनै अर्थ छैन, यसले पटक्कै फरक पर्दैन। उनले फिल्म निकै शक्तिशाली हुने र त्यसले मानिसको विचार परिवर्तन गराउन सक्ने बताउँदै उनले गलत सन्देश दिने फिल्मको विरोध गर्नुपर्ने बताएका थिए। हिन्दी फिल्ममा पाकिस्तानमा गोली मात्रै चल्छ, बम मात्रै विस्फोट हुन्छ जसरी देखाइन्छ। श्रीलङ्का र नेपालका नागरिक पाकिस्तान जान डराउने गरेको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाइरहेको छ। उनले भनेका छन्, बलिउड फिल्ममा पाकिस्तानमा गोली मात्र चल्छ, बम मात्रै विस्फोट हुन्छ जसरी देखाइन्छ। त्यो देखेर श्रीलङ्काका मानिस र नेपालका नागरिकहरू पाकिस्तान जान डराउँछन्। पाकिस्तानमा आतंकवादीहरू मात्रै बस्छन् भन्ने मानिसहरूलाई लाग्दछ। काठमाडौँका मेयर बालेन्द्र शाहले भने, फिल्मले मात्र छवि निर्माण गर्दछ। आदि पुरुषलाई प्रतिबन्धन गरेर आफूले ठिक गरेको बताउँदै भारतको हितका लागि नेपाली नागरिकले स्वतन्त्रता त्याग्नु पर्छ भन्ने नभएको धारणा समेत काठमाडौँका मेयर बालेन्द्र शाहले राखेका छन्। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहलाई हर्क साम्पाङले आफ्नो साथ रहेको तर्क गरेका छन्। दर्शकबिन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्षमा उभिएका छन्। हिन्दी फिल्म आदि पुरुषको प्रदर्शनमा प्रतिबन्ध लगाइएपछि चलेको मुद्दामा तारिख खेपिरहेका काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा हर्क साम्पाङ उभिएका हुन्। सर्वोच्च अदालतको तारिखमा खेपिरहेका मेयर बालेन्द्र शाहलाई ढडास दिँदै हर्क साम्पाङले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। बालेन मेयर साहब, मुद्दा लाग्दा हच्किचिनु हुँदैन। त्यस्ता जाबा मुद्दा त हप्तामा 2-3 वटा लगाइन्छ। मलाई त ढोइट भन्दै अगाडि बढ्नुपर्छ ढोइट। काठमाडौँका मेयर बालेन्द्र शाहलाई साथ दिँदै धरानका मेयर हर्क साम्पाङले यस्तो लेखेका छन्। मेयर बालेनको आइतबार सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै आफूलाई सरकारले नै अपराधी बनाएको आशय व्यक्त गरेका थिए। उनले लेखेका थिए, आज एउटा विशेष दिन हो, आजबाट म तारिखामा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्री ज्यूले छुट पाउनु भएको छ। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी भएँ। जय हो
जय देश उनले बताएका थिए। त्यसपछि हर्क साम्पाङले मुद्दा हाल्दा हिचकिचुनु नपर्ने भन्दै आफू साथमा रहेको बताएका हुन्। उनले त्यस्ता मुद्दा हप्तामा 2-3 वटा लगाइन्छन्, मुद्दा लाग्यो भन्दैमा पछि हट्न नहुने काठमाडौँका मेयर बालेन्द्र शाहलाई हर्क साम्पाङले धडास दिएका थिए। दर्शकबिन यसैबीच यता राजु मास्टर, बल्छी दुर्बे सहितका कलाकारहरू विरुद्ध अभियोग पत्र दर्ता भएको छ। 64 करोड 94 लाख बिगो दाबी गरिएको खबर प्राप्त भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार मरिचमान श्रेष्ठ, बल्छी दुर्बे, राजु पौडेल, राजु मास्टर सहितका कलाकार विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको छ। वकिलको कार्यालयले सोमबार दर्ता गरेको अभियोग पत्रमा बल्छी दुर्बे, राजु मास्टर सहितका बेगम नेपाली, एलिस राई, दिनेश खड्का, जलन घरती मगर, गणेश देवकोटा, अनिता दिताल, रोशन खतिवडा, सरोज घिमिरे विरुद्ध सट्टेबाजी गर्ने वेबसाइटको प्रचार गरेको आरोप लगाएको छ। उनीहरू विरुद्ध 64 करोड 94 लाख 29 हजार रुपियाँ बिगो दाबी गरिएको छ। अभियोग पत्रमा उनीहरूले नेपाल राष्ट्र बैंक ऐन 2075 विपरीत कार्य गरेकाले सोही ऐनको दफा 95 अनुसार उनीहरूसँग बिगो जफत गरेर 3 गुणासम्म जरिमाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय माग दाबी गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 1x बेट प्रकरणमा मासिक 40,000 रुपियाँको विज्ञापनको लोभमा कलाकार र युट्युबरहरू फसेपछि यति बेला 1x बेटले पनि नेपालमा निकै ठुलो तहल्का पिटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, कलाकारबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बलात्कारको विषयलाई मजाक बनाएपछि सन्दीप छेत्रीको आलोचना भएको छ। टेलिभिजनले आवश्यक कारबाही गर्ने भएको छ। नाबालिग बलात्कारको आरोपमा जिल्ला र उच्च अदालतबाट सफाई पाएका अभिनेता पल शाहलाई कार्यक्रममा निम्ता गरेपछि हास्य कलाकार तथा टेलिभिजन प्रस्तोता सन्दीप छेत्रीको व्यापक आलोचना भइरहेको छ। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने वाट द फ्लफ सोमा छेत्रीले शाहलाई अतिथिको रूपमा निम्ता गरे।